डुडुवा गाउँपालिकाको सहयोगमा बास नेपालगञ्जले डुडुवा गाउँपालिका र सो अन्तर्गतका सबै वडाहरूमा नागरिक सहायता कक्ष स्थापना गरेको छ। नागरिक सहायता कक्ष स्थापना गर्नुको मुख्य ध्याय भनेको सेवाग्राहीहरूलाई सेवा लिन सहज हुने र सेवा प्रदायकलाई सेवा प्रदान गर्न सहज होस् भन्ने उद्देश्य रहेको छ। विश्वका धेरैजसो मुलुकहरूमा सेवा प्रदायकले सेवाग्राहीलाई सेवा प्रदान गर्नका लागि धेरै उपायहरू अवलम्बन गरेका उदाहरणहरू हामी कहाँ प्रशस्त छन्। सोही बमोजिम नागरिक सहायता कक्ष अर्थात् सिटिजन हेल्प डेस्क एउटा महत्त्वपूर्ण विधिको रूपमा अप्नाइएको पाइन्छ। सोही अन्तर्गत डुडुवा गाउँपालिका र सो अन्तर्गतका सबै वडाहरूमा बास नेपालगञ्जले स्थापना गरेको नागरिक सहायता कक्षबाट धेरै सहज रूपमा सेवा प्राप्त गरेको स्थानीय सेवाग्राहीहरूको भनाइ छ भने वडामा स्थापना भएका सहायता कक्षमा कार्यरत सहजकर्ता तथा वडा अध्यक्ष र सेवा प्रदायक कर्मचारीहरूको तर्फबाट पनि सेवा दिन निकै सहज भएको कुरा बताउनुहुन्छ। छोराको लाई नागरिकता बनाउन भनेर आएको थिएँ, वाडा कार्यालयमा आएको थिएँ र अनि एउटा हेल्प डेस्कसम्म बसेको बहिनीले निवेदन लेखेर दिनुभयो। पहिला मलाई निवेदन लेख्न आउँदैन थियो र त्यो बहिनीले निवेदन लेखेर सहयोग गर्नुभयो। छोरी अब परिराखेपछि अब जस्तो छात्रवृत्तिले सहयोग गर्दो रहेछ, अब हामीलाई पहिला थाहा भएन। अनि त्यसपछि अनि के अरे वाडा कार्यालयमा आएर सिफारिस लगेँ र यो हेल्प डेस्कको बहिनीले निवेदन लेखेर मेरो छोरीलाई छात्रवृत्तिको लागि पेस गरिदिएको। नागरिक सहायता कक्ष निर्माण गरिएको छ, त्यसबाट चाहिँ अवश्य नै जनताहरूले चाहिँ सेवा सुविधाहरू पाएका छन् र केही कुराहरू अझै चाहिँ हामीले अझै तिनीहरूलाई अझै राम्रोसँग ट्रेनिङ दिन सक्यौँ भने अझै राम्रो प्रभावकारी तरिकाले चाहिँ अब यो सहायता कक्षले काम गर्नेछ। तर जे होस्, जबदेखि यो बासद्वारा स्थापना गरिएको यो सहायता कक्षले जनतालाई धेरै हदसम्म चाहिँ सहयोग चाहिँ पुऱ्याएको छ र यसको मेरो बुझाइमा चाहिँ यस्ता कार्यक्रम यस्ता सहायता कक्षहरू सम्पूर्ण स्थानीय तह अथवा सम्पूर्ण कार्यालयहरूमा चाहिँ यसको चाहिँ स्थापना हुनुपर्छ र यसले गर्दा चाहिँ यहाँको अब हाम्रो यदि शिक्षाको क्षेत्रमा हेर्ने भनेपछि एकदम पछाडि परेको क्षेत्र छ। यसलाई चाहिँ अब यही सुधार गरेर मान्छेहरूले अलिकति नियम कानुन बारेमा निवेदन लेख्नदेखि लिएर अरू धेरै कुराहरू थाहा हुँदैन, ती कुराहरूलाई चाहिँ कसरी सहायता कक्षका प्रतिनिधिहरूले त्यसलाई चाहिँ जनता माझ राखिदिने, हाम्रा प्रवक्ताका रूपमा पनि काम गरिदिने यस्ता काम पनि भएको छ, उहाँबाट चाहिँ एउटा सहयोग भएको छ। तर जे होस्, यसलाई अझै प्रभावकारी बनाउनलाई तिनीहरूलाई म बासको लाई के भन्न चाहन्छु भने तपाईँहरूले चाहिँ तिनीहरूलाई अझै एउटा ट्रेनिङको कुराहरू छ, त्यसमा तालिमका कुराहरू छन्, यी कुराहरू अझै तिनीहरूलाई ट्रेन गरेर गर्न सक्यो भने अलिकति झन् प्रभावकारी हुन्थ्यो। जस्तै जलन्धर त बन्नु आएर आफ्नो बच्चाको त्यही दिदी बहिनी सबको भने बढी जल्दी काम गरिने अच्छा से काम होत है। और फिर कहल थे रिक्साके नाम सारी करावे रहन तो वो भी मने अच्छे से काम करें जल्दी कह दें निवेदन लिख दें ने अच्छे हैं। पहले वो पैसा लागत रहा और पैसा नहीं लागत है, अब अच्छे से काम हो जाता है, जल्दी काम हो जाता है। जैसे बाहर जाते रहन तो पैसा लागत रहा है और यहाँ हन तो पैसा नहीं लागत, यहाँ दीदी लोग कह देते हैं जल्दी से निवेदन लिख देते हैं। कहाँ आए हो? जब से यहाँ बैठे आ गए तब से तो बहुत अच्छा काम करत है। जो कोई आवत है सबका लिखत है कमने काम का आए हो, फिर जाते तो कौन काम तुम्हारा भवा कि नहीं हुआ, ये सब लिखत है। हमरू लोग उनको सहयोग करत हैं,
कोई आएगा नागरिकता वाले या जन्मदर्ता विवाहदर्ता कहा कि भैया भर दो तो सब काम कई देते हैं हमारे लोग बहुत अच्छा काम करे थे। अब हम लोग सहयोग मिले थे सहायता मिले थे रखे से फायदा है हम लोग यहाँ बहुत बड़ा फायदा है और जनतक काम होते है वो लिखा हो तो थोड़ा कर्मचारियों को यहाँ डर है कि भाई लिख लिया था कि काम नहीं होगा कि नहीं है तो हम लोग बदनामी हुई इसलिए काम बहुत अच्छा हो। हम आए रहन का कहते हैं जलमदर्ता बनवाए तो बन गवा है वो का बनवाए दिन दिनेश भैया सब कोई मिलके काम अच्छा अच्छा हुआ था और ये दे यही विजय भैया तो उन्हें गोड़ के नहीं जाने रहा तो दे लिख पढ़ दिन ही विजन भैया और सब कुछ भैया बताए दिए थे और हमारे पहले काम नहीं होत रहा अब अच्छा अच्छा काम हुआ थे भैया चाहे एक अंधा आदमी आवे तो ये गांव में हूँ हमारे काम सुनवाई होते हम लोगन जाने नहीं रहा ये थे सब रास्ता बताए देते अच्छा काम बहरे बैठे कोई नहीं जाना वह का बताए दिन सब कोई जान गवागा कि कहाँ जाए है का करे है कि तो यहू अत्ता कोई नहीं बतावत रहा जान नहीं पावा जात रहा। पहला हेल्प डेस्क थी ना अब आज हेल्प डेस्क भाई पची हम जति जनता हम लोगों से निवेदन और जो जति गुनासो हम चाहते अपनी टीम रजिस्टर में हम लोग देखने चाहते तो अपनी हम लोग नहीं ओड़ा को लागे से हो हम रहे हो काम घरी रखे चले पहले हम लोग तो जवान पाल कर ले बजटे ने छुट्टी आया हेल्प डेस्क को लागे छुट्टे अब यही हो आप बास को तरफ बाटा हमें ले हेल्प चाहिए और राम प्रसंग अगर न करो अब हम लोग तो ठीक है अब काम करी रखे नहीं टाइम में आई रखे डेली का डेली इसमें कई फरक छे गुनासो छे ना ते हम दुबे पछरे मिले रे काम करनो पर मिले रे जिससे हम रो कई गुनासो छ ते जनता रो जान छ ते टिपो छ व गुनासो छे ना बने ते टिपो ने ते अब सहयोग करने तो दुई टिपो हम मिले रे हम जैसे ही आए वाडा कार्यालय में तो वाडा कार्यालय में आए के अब मैडम यहां बैठी हैं तो पहले रहत रहा जैसे निवेदन लिखावे को तो निवेदन बाहर लिखाए के लेके आ तो वहाँ पैसा पड़त रहा अब मैडम बैठा थी यहाँ तो निवेदन लिखावे के तो तुरंत निवेदन लिख दे हैं पैसा नहीं पड़ा था एक ही होएगा सहयोग और फिर सहयोग ये होता और जैसे कोई पूछा पूछ जांच करत है वहाँ जाए के यहाँ हम लोगों किसे का पूछा जी फिर बैठी हैं बाहर उनके कच्छ है नागरिक सहायक कच्छ बाहरे है बहरे आदमी आए के वहाँ हम बहरे हम लोगों जैसे हमसे लोगों की कोई जात है आदमी कि हमका वाडा कार्यालय में ही है जन्मदर्ता बनवावे के पैसा पड़त है कि नहीं पड़त है तो हम लोगों घरों ही से बता दिया जाता है कि जाए के वहाँ मैडम बैठी है मैडम से सहयोग तो फार्म भरे खातिर जन्मदर्ता बनावे खातिर मृत्युदर्ता बनावे जौन काम होते हैं सब पूरे काम यहाँ कर देते हैं वही से बहुत सहयोग है उनके बैठे से बहुत ज़्यादा सहयोग होता है जैसे यहाँ आए के जब ना आदमी मैडम ना हुई है तो 200 रुपया पड़त है फार्म के एक निवेदन लिखाई हो तो 200 रुपया ले लेते हैं तो जनतन का बहुत सहयोग हुआ है जैसे यहाँ कच्छ में बैठा था भत्ता लिए खातिर हुआ हम गए सरफुद्दीन रहा कहा भैया हमने आए हैं भत्ता लिए तो भत्ता मिली कि ना मिली तो कहीं हाँ मिली बैठो मिली थोड़ी देर बैठे काम हो गए भत्ता दे दीन और हम अपने रास्ता चले आए घर का और काम लाग पहले जाओ तो बहुत टाइम लगता है कोई काम है हाल ही नहीं हुए अब तो झट से काम हो जाते हैं लड़के हैं बोलो उनसे वो काम बढ़िया से कई दिन अपन बैठ रहे पैसा ले लियो काम होगा चले आए घर का हाँ ब्याह लिख दिए निवेदन पैसा नहीं लेते हम देखा है हमारे सामने कहीं मिला के लिखी नहीं हाँ पहले निवेदन अंत कहूँ लिखाओ तो पैसा कहा नहीं पड़ता है जो लिखता है वो पैसा लेता है तो आपके लड़के ही पैसा नहीं लेते हैं बढ़िया काम कह दिए वो दौड़े में पड़े ना दुख ही पड़े काम तो राम्रो हुन्छ काम राम्रो हेल्प डेस्कले काम राम्रो गरेछ सहयोग पनि गरिरहेका छन् भनेको काम पनि हो जस्तै कुनै काम जन्मदर्ता छ यता त्यस्तो काम छ भने
भनेपछि काम गराइदिन्छन् त्यो एउटा जनतालाई सहज सेवा सुविधा पुग्छ खासै तिनलाई अब जनता आउँछन् नजानेका मान्छेले कहाँ जाने हो जसरी दर्ता गराउने उता चाहिँ कहाँ निवेदन लेखाउने भन्ने कुरामा हेल्प डेस्कले गरेको छ त्यस्ता कुराहरू अब कोही आउँछ भने उनीहरूले सम्बन्धित निकायमा जस्तै स्वास्थ्य यहाँ त अब कम पढे लेखेका मान्छे छन् स्वास्थ्य उता छ तर औषधि लिन यता आउँछन् त्यस्ता मान्छेहरूले उहाँहरूले ल स्वास्थ्य उता छ त्यहाँ गएर सेवा सुविधा आफ्नो लिनुहोस् यो दर्ता फाँटो दर्तामा गएर अनि यो फाँटो यो चिनाइदिने कुनै किसिमको अरू समस्या आयो भने सामान्य अब कर्मचारी नभएको बेलामा काम पनि गरिदिने यस्तो त्यही हो हाम्रो बीमार पड़ गया नहीं आ पाए अभी खत्म हो गए हाँ खत्म हो गए मान भी दू हाँ पड़ा है अब कहाँ करा जाए कैसे करा जाए हरित बागवानको मृत्यु भएको मिति 77/14 मैले खास गरी विवाह दर्ता गराउने उद्देश्यले म डुडुवा गाउँपालिका वार्ड नम्बर 4 को कार्यालयमा आएको थिएँ र मलाई यहाँ कुन फाँडमा जानुपर्छ भन्ने जानकारी नभएको हुँदा म हेल्प डेस्कको सहायता लिएर मैले चाहिँ वडा कार्यालयमा विवाह दर्ता गराएँ मेरो बुझाइमा अहिलेसम्म हेल्प डेस्कले जे हो राम्रो सेवाहरू दिइरहेछ किनभने यो सायद मलाई लाग्छ भविष्यमा यसलाई निरन्तरता दिनुपर्ने आवश्यकता देखिएको छ हमारा निवेदन लिखा हुआ लिए निवेदन भेज जो है हम कहें भैया निवेदन लिखे गए हैं तो निवेदन भेज एक दिन पैसा एक को नहीं लगा उसके बाद में जो है गांव के थोड़ा लड़ाई रहा है सिफारिश करे रहा है तो उसका भी सिफारिश जो है हम कहें भैया लिख दो सिफारिश तो सिफारिश भी लिख दी पैसा भी एक को नहीं लगा फिर तुरंत काम हुई गाँव में भाई बैठक नहीं पर अब 10-5 मिनट तो बैठे ही पर ये समय तो लगभग करिए 10-5 मिनट और काम जो है आवत है तो वो भी करते हैं इसी बार ना है कि हाँ ना करें ये तो पहले हम नए आवत रहे अब जब से हम आवे लगे हैं तब से तो बरोबर काम करते हैं इसी बार ना है कि ना करें जब से हम आवे लगे हैं तब से जो काम है कर ही थे वो करते हैं तुरंत हमारे काम जो है निवेदन लड़ाई रहा है गाँव के रास्ता के बारे में तो उनका निवेदन लिख रहा है 2 बार जो है एक बार लिखाएँ फिर भेजे वहाँ तो झगड़िया लोग नए आए तो उसके बाद में जो है फिर आए तो बताएं यहाँ तो कहें फिर निवेदन डालो तो फिर उन्हीं से निवेदन फिर लिखा के फिर डालें हैं तब जो है उसके बाद में आए उसके बाद में रास्ता के बारे में है जो निवेदन लिखे पड़ा तो जो है उनके काना योजना मांग करे के लिए तो फिर जो है निवेदन लिख जो है कहागा तो फिर तुरंत लिख के जो है दे दिए विगत अहिले चालु आर्थिक वर्ष 76/77 को लागि बास नेपाल र हाम्रो डुडुवा गाउँपालिकाको दुईपछि बिच सम्झौता भई त्यसको पाटोमा आर्थिक सहयोग डुडुवा गाउँपालिका रहेको छ यसको लागि हाम्रो वार्ड नम्बर 1-6 21 हेल्प डेस्कका सहयोगी कार्यकर्ताहरू कार्यरत छन् र 1 हाम्रो संयोजकको रूपमा 1 महिला काम गर्नुहुन्छ र सम्पूर्ण वडालाई हामीले हेर्दाखेरि जति गाउँपालिकामा सेवक रहेर आउनुहुन्छ उहाँहरू सुरुमा हेल्प डेस्कसँग सम्पर्क राख्नुहुन्छ र उसले त्यो उहाँहरू सबैले होइन उहाँको नाम ठेगाना सबै लिएर कुन कामको लागि आउनुभएको हो र उहाँले त्यो काम सबै कुरा बुझिसकेपछि तपाईँ फलासमा सरलाई भेट्नुहोस् उहाँलाई भेट्नुहोस् यो फाँटमा जानुहोस् भन्ने कुरा भइराखेको छ आखिर यसको उद्देश्य नै सायद यही नै हो यो उद्देश्य अनुसार वार्ड नम्बर 1-6 सहित गाउँपालिकामा जनतालाई दिनुपर्ने सेवा सुविधाका लागि जो उहाँबाट राखेको अपेक्षा हुन्छ हेल्प डेस्कले सहयोग गरेको अवस्था देखिन्छ र अब सुधार गर्नुपर्ने भन्ने कुरा यसको रिजल्ट र परिणामहरू राम्रै देखिएको छ जनताहरू पनि ठिकै छ अब प्रत्यक्षमा हेल्प डेस्क राखेको छ अहिले सेवा लिन जाँदाखेरि हामीलाई सजिलो भएको छ हेल्प डेस्कसँग बस्ने कर्मचारीले सहयोग गर्नुहुन्छ भन्ने आशा गर्नुभएको छ यहीलाई नै अझै व्यवस्थित र
राम्रो बनाउनको लागि हामी दुई पक्षले नै पुनः पनि आगामी दिनमा पनि सम्झौता गरेर अगाडि बढ्दा राम्रो हुन्छ। म पहिला पनि काम गर्थेँ वडावडामा सामाजिक प्रचालक थिएँ। त्यति बेला हेर्दाखेरि के थियो भनेपछि निवेदन लेखाउन आउनुहुन्थ्यो सेवाग्राहीहरू, उहाँको छिटो काम नभइदिने र निवेदन लेखेको पैसा लाग्ने, र अहिले यो हेल्प डेस्क सञ्चालन भएदेखि चाहिँ उहाँको काम एकदम छिटो समयमा भइदिने र समयको बचत हुने यस्तो खालको कामहरू चाहिँ भएको छ। र अहिले यस्तै यही अवस्थामा यदि यो हेल्प डेस्क निरन्तरता चलिराख्यो भने सेवाग्राहीहरूलाई धेरै फाइदा हुन्छ र वडालाई पनि फाइदा हुन्छ। हेल्प डेस्क नहुनुको र हेल्प डेस्क स्थापित भएपछि हामीले केही चेन्जिङ त्यहाँ जस्तै उहाँले अघि बोल्नुभयो सेवाग्राही मान्छेहरू आउने, त्यहाँ निवेदन लेखिने मान्छे भएन, एसिलेट गरिदिने मान्छे भएन, यो काम यहाँबाट हुने त्यो आइडिया सेयर गरिदिने मान्छे भएन, यो त्यहाँ जानु यो त्यो हातको काम हो, गाउँपालिकाले गरिदिने काम हो, वडाले गरिदिने काम हो, प्रहरी चौकीले गरिदिने काम हो, त्यहाँसम्म चाहिँ उहाँहरूले कम्प्लेन गर्दै आउनुभयो। त्यसले एउटा चाहिँ गाउँपालिकाले वडा कार्यालयहरूले थप सञ्चालनको लागि थप बल खोलेको छ, त्यो राम्रो कार्यक्रम हो र निरन्तरता दिने गाउँपालिकाको प्रतिबद्धता पनि। अब त्यसलाई थप प्रभावकारी बनाउनको लागि अलिकति समय मिलाएर उहाँहरूले काउन्सिलिङ सल्लाह तालिमहरू त्यस्ता कार्यक्रमहरू हामीले दिन सक्यौँ भने वडाको काम कारवाहीहरू गाउँपालिकाको काम कारवाहीहरू एकदम सुलभ र सहज रूपले हुने छन् भन्ने म विश्वास लिएको छु। मोनिटरिङ पनि टाइम टु टाइम कुन हेल्प डेस्कले कति काम गर्यो कति गरेन के गर्दैछ भन्ने कुरा त्यो तपाईँहरूले पनि अपडेट, किनभने त्यो बाटो तपाईँहरूको पनि हो, हामीले त अब टाइम टु टाइम गएर त्यहाँ भेटिरहेछौँ, उनीहरूले काउन्सिलिङ पनि गरिरहेछौँ, कतिसम्मको काम गर्नुभएको छ, लापरवाही भएको छ कि छैन भन्ने कुरा थप चाहिँ उहाँहरूलाई प्रभावकारी बनाउनको लागि अनुगमन र उहाँहरूलाई दिनुपर्ने जुन सल्लाह सुझाव तालिम हो त्यसबाट मात्र सम्भव छ। र त्यो कार्यक्रम हामीले गऱ्यौँ भने आउने दिनमा चाहिँ थप प्रभावकारी यो कार्यक्रम हुनेछ भन्ने मैले विश्वास गरेको छु। धन्यवाद।